Hello, what's up everybody, what's up? हामी लौकी लागे है त लौकी. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Wow, amazing. No, I don't wanna waste what's left. Bye. We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on. Nice. We'll go finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around. फाइनल्ली हामी चाहिँ कहाँ हो दाइ झर्नामा आइपुग्नुलाई चाहिँ हेर्नु लौकी झर्ना लौकी हो लौकीमा पुग्नु लाग्यो के पो लिटरली होइन यहाँ के Nice. बब्बा बल छाङ्गो छ होइन दाइ आउनु भन्दा कम्फी पारस दाइले स्कुटर डेन्जर उडा हो कि डेन्जर उडा सातो उडाइदियो मेरो डेन्जरै उडेको कस्तो रफ बब्बाल रहेछ सिन चाहिँ बवाल रहेछ जोसेफ दाई तिन चारजना दाइहरूसँग आज हामी आइयो लौके सबजना दाइहरू अगाडिको भन्दै हुनुहुन्छ पछाडि भन्दै पछाडि हुनुहुन्छ दाइ दाइ ठिक छ होइन बल होइन हजुर भ्लग जारी छ ओ नाइस हेबललाई पानी एउटा फोटो खिच्छ फोटो खिच्छ नि पहिला ल मेरो दाइ के हो यो ल डेढास चाहिँ छ नि त मान्छे त डेढास भन्छ नि के साह्रो मान्छे यो दाइ हामी टपसम्म पुग्न सकिएला त स्योर सर्ट हो वाइल्डै छन् त मान्छे त दाइहरू छन् त्यहाँ पुगिसक्यो दाइहरू हामी दुईजना यतै छौँ छ्या त्यतिजना पनि के हो र यस्तो पुलबाट तर्न पर्ने हो वाटर लौके गाइस
बडा लौके ल भिडिदिनु ल ल बाबा है ल लौके बाबा यता छुट्टै छ नाइस Quay thôi. Mai. Mua cái kìa. Đây hơi thôi. यहाँबाट कसरी कट्ने हो त दाइ मेरो त जुत्ता त खोल्न पनि रहेछ नि त एक्सक्युज मी दाइ छोडिदियो त सुन्नु जोसेफ दाइ लौके ल नाइस आइसक्नु भयो बाबा छ नि त बाबा छ अब हामी चाहिँ माथि नै जान्छौँ बिस्तारी दाइहरू उहाँ पुगिसक्नुभयो वो नाइस ए पानी त यहाँसम्म ज्याकेट लाएर आउनु पर्ने रहेछ नि त अनि त यहाँसम्म फ्लास हानिरहेको त भिजिन्छ होला है यहाँसम्म माने आइरहेको उहाँ झन्ना वहाँ यार यहाँसम्म पानी आइरहेको कि लिटरली वहाँ माथि भएको झन्डाको पानी यहाँसम्म आइरहेको कि गाई लिटरली दिस कस्तो उडेको हो पानी है दुर्बिन लाएर हेरिरहनु दाइ केही देखियो किन नदेखिने हो र हल्लिन्न हिँड्नु जाम हुन्छ कि अहिले तपाईँले हेर्न आउनु न आउनु अर्कोपट्टि साइडबाट हो कि ठुलोबाट चाहिँ हेर्ने होला नि बाबु दाइ यार अर्को साइडबाट सानोबाट चाहिँ कस्तो चिप्लो यार बाटो कस्तो हिलो हो कि बाटो त वाइल पानी आयो कि दाइ अब कसरी जान्छ त्यहाँसम्म भिजिन्छ यार हिँड्नु त मेरो त 2-3वटा जुत्ता भिज्ने कि हिजो अस्ति चाहिँ धुवाने छैन अब टेन्सन हो नि त वो वाह होइन त पुरै भिज्यो कि अब कत्रो आएको लौके ल वहाँ माथिबाट आएर बवाल ओ नाइस
कौशलन मान्छे रहेछ नि है के जस्तो लागिरहेको दाइ तपाईँलाई दाइ हिजो चाहिँ दाइ वाइल होइन त सुशील दाइ खाने पानी छैन दाइ कस्तो फिल भइरहेको त नेक्स्ट लेभल डेन्जर डेन्जर हो है हाम्रो के दाइ त फेरि वाइल टोक्रे जङ्गल होइन रहेछ झर्ना होइन म त नर्मल सानतिनो नै छ होला भन्ने सोचेको थिएँ बाबा लैजाऊ कसले हो ड्रोन सट हान्दा रहेछ नि त ड्रोन सट पनि हान्दा रहेछ त What's up everyone? What's up? हामी अब फर्किसकेका छौँ लौकेबाट हामी तल झऱ्यौँ है अब बाई बाई लौके ल झन्नै मरेन कस्तो हिलो हो पानी कस्तो रिफ्लेक्ट भइरहेको छ कस्तो रिफ्लेक्ट भइरहेको छ पानी होइन ओ सारिया तेरे ही खबर एक्सक्युज मी है 1 मिनट नेक्स्ट लेभलको छ नेक्स्ट लेभलको होइन दाइ भुवन दाइ होइन जोसेफ दाइ पारस दाइलाई भोग लाग्यो रे त्यही भएर बोल्न नसक्यो नि दाइ हामी चाहिँ क्यामेरा पुग्छ है त मुख धोइदिए तपाईँलाई गरिमा मुख धोइदिनु गरिमा भएछ के दाइलाई ओहो ल रमाइलो गरियो होइन है रमाइलो आयो कि आएन तपाईँलाई भन्नु हामीलाई चाहिँ रमाइलो आयो बिस्तारै जाने हो दाइ आउनु आउनु बब्बा त थकित अवस्था हो दाइ थकित ल दाइ थकित भुवन दाइ थक बबाल छ रमाइलो है वाइल्ड पानी के वाइल्ड नट ब्याड टु हिँड्नै नसकेको क्यु ल ल ल के हो दाइ बिस्तारी बिस्तारी मेरो दाइ आरामले आरामले है त वहाँ आउँदाबाट हामी यता आइसक्यौँ भन्दा हिँड्न सकेनन् भन्दा हिँड्न नसके अवस्था
दाइ धुवा भइसक्यो यार हामी हिँड्न सकेको छैनौँ दाइ थाक्नु भयो डेन्जर थाक्नु होइन पानी पनि खाइदिउँ काँक्रो पनि खाइदिउँ हामी है के खायो पानी पनि दिनु न एउटा पानी बस्नु न त बस्नु बस्नु उता माथि सिँढी पनि उता साइडमा बसौँ न उता माथि बस्दा नि हुन्छ यहाँ माथि पनि अर्को झर्ना भने नि त नाइस राम्रो छ तर ठाउँ चाहिँ ल काँक्रा खानु दाइलाई डेन्जर भोक लगाइरह हल्का नुन हाल्यो जस्तो चाहिँ गरिदिनु जस्तै दाइले धेरै पिर खाँदैनन् थोरै हाल्दिनँ धेरै पनि राख्दिनँ ल मजा आयो चिसो ओरिजिनल लोकल आँप अझै मान्छे धेरै जाँदैछन् के 10 रुपियाँको लोकल आँप 10 रुपियाँको लोकल आँप तर किरा लगाएर जस्तो टाइपको रहेछ कि दाइ 10 रुपियाँको लोकल आँप त किरा लगाएर रहेछ त दाइ बिस्तारी है ल बिस्तारी म त हिँडेर आउँछु मलाई त डर लाग्यो यार मलाई डेन्जर डर लाग्यो पारस दाइको इलेक्ट्रिक डेढले चलाउने हो कि फेरि त लडाउनु चाहिँ एक ठाउँमा लडाएन नि त्यो चाहिँ मैले डेन्जर एक्सेप्ट गर्छु है फेरि दाइलाई लडाउनु चाहिँ फेरि एक ठाउँमा लडाएन कि दाइले मलाई त्यो उतासँग चाहिँ अब यो बाँसबाट चाहिँ टक्क यहाँ चिकन हालेर यहाँभित्र योबाट यस्तो काटेर अनि अब दाइले कतिवटा हुन्छ अब अझ 2टा हुन्छ नि दाइ 2टा यहाँ 3टा भइसक्यो योसँग गरेर यहाँ भित्र चिकन हाल्ने म्यारिनेट गरेर टक्क यता बन्द हुन्छ यताबाट मस्त अनि यहाँभित्र चाहिँ चिकन हाल्ने होइन यो भित्र पनि हालेर सफा गर्नु पर्यो नि त हो म्याम्बो स्टार्ट हुन लागिसक्यो गाइजहरू चिकन म्याम्बो होइन दाइले स्टार्ट गर्छ नभए आगो बलिसक्यो त हाम्रो यहाँ दुन भन्दा रेडी हो म्याम्बो उता रेडी भइसक्यो यो बाँसमा टक्क चिकन म्यारिनेट गरेर होइन केरा बाहिरबाट चाहिँ अनि माटोले सोध्दै नि निकाल्दै नि र्याप गरिदिनु बान्नलाई यसो केही उ छ बान्न डोरी साथी किन होइन यहाँ बाहिरी त्यो गरेर हाल्नु पऱ्यो नि त फेरि घोप्टिनी ल हाम्रो बब्बाल रेडी भइसक्यो है त ल ब्याम्बो चिकन होइन दाइ खै कुन्नी कस्तो खै कुन्नी हो र त्यो यता ल्याउँ त्यो जुस भएको चाहिँ खान मिठो मिठो हुन्छ त्यो फोहोर लाग्छ कि फेरि यसमा भएको भनेको बिस्तारै फोहोर लाग्छ फेरि
6 केजी लाने कि माया फल मासु हो एकैचोटिमा 5-6 वटा बोल्नु डेन्जर मजा हुँदो रहेछ यार हालिहाल्दै फर्स्ट एक्सपिरियन्स मेरो त्यो त Yeah.